यस कुरालाई यस चिजलाई फेरि यस तथ्यलाई आफ्ना स्वार्थका निम्ति प्रयोग गर्ने केही असान्दर्भिक प्रयासहरू पनि प्रतिबिम्बित भएको देखिन्छ, उचित होइन। सङ्कीर्ण स्वार्थ होइन, बृहत भावनाका साथ राष्ट्रिय एकीकरण बुझ्नुपर्छ र एकतातर्फ राष्ट्रलाई लानुपर्छ। राष्ट्रको रक्षा, राष्ट्रको हित, राष्ट्रको सम्मान अगाडि बढाउँदा मात्रै एकीकरणको अर्थ रहन्छ। एकीकरण समयको माग थियो, जनताको चाहना थियो, नेपालीहरूले ठुलो बलिदान गरे, जसको अगुवाई पृथ्वीनारायण शाहले गरे, जसको नेतृत्व पृथ्वीनारायण शाहले गरे। त्यसकारण एकीकरणका नायक, एकीकरणका अगुवा पृथ्वीनारायण शाह हो।